नमस्कार, म गोविन्द खनाल। आजको यस भिडियोमा हामीले कक्षा 12 को नेपाली किताबको पाठ 5 मा रहेको एक चिहान उपन्यासको सारांश सँगै मूलभाव र यस पाठसँग सम्बन्धित रहेर परीक्षामा आउन सक्ने सम्भाव्यत प्रश्नहरूको छलफल गर्न गइरहेका छौँ। अब हामी ढिला नगरी यस आजको विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेका छौँ। सुरुमा उपन्यासकारको छोटो परिचयतर्फ लागौँ। एक चिहान उपन्यास हृदय सिंह प्रधानद्वारा रचना गरिएको एउटा उत्कृष्ट उपन्यास हो। उनको जन्म 1972, 2016 उनको मृत्यु रहेको छ। बहुमुखी साहित्य स्रष्टा हुन् हृदय सिंह प्रधान। उनले नाटक, निबन्ध, उपन्यास, समालोचना जस्ता धेरै विधामा कलम चलाएका छन्। उनी आफ्ना रचनामा खास गरी समाजको सुधार गर्ने, प्रगतिशील विचार अभिव्यक्ति गर्ने उपन्यासकार हुन्। उनले रचेको एक प्रसिद्ध गतिशील उपन्यास एक चिहान उपन्यास पनि हो भने स्वास्नी मान्छे उनको अर्को चर्चित उपन्यास हो। उनले नेपाली समाजको यथार्थ चित्रण गर्नु र परम्परागत समाजप्रति आलोचनात्मक दृष्टि राख्नु पनि उनको मुख्य विशेषता रहेको छ। सँगै यस उपन्यासका प्रमुख पात्रहरू रहेका छन् अष्टनारायण, यस उपन्यासको प्रमुख पात्र हो। त्यस्तै गरी लतमाया अष्टनारायणको श्रीमती, त्यस्तै गरी शिवनारायण अष्टनारायणको जेठो छोरा, पुननारायण अष्टनारायणको छोरा, नानी थकु अष्टनारायणको छोरी जुन 17 वर्षकी भर्खरै यौवन अवस्थामा प्रवेश गरेकी छन्, गोदत्त प्रसाद डाक्टर, सुरमान, त्यस्तै गरी रामबहादुर, हर्षनारायण अनि त्यस्तै गरी हाकुमाया यस उपन्यासका प्रमुख पात्रहरू रहेका छन्। 31 खण्डमा संरचित एक चिहान उपन्यास अष्टनारायण नाम गरेको एक किसान, सामान्य किसान बिरामी परेको छ। यही बिरामी परेको अवस्थाबाट उपन्यासको कथावस्तु अगाडि बढेको छ। अष्टनारायण बिरामी छन्। उनको परिवारका अन्य सदस्यहरू घरको मूल मान्छे बिरामी भएको कारणले गर्दा सबै चिन्तामा परेका छन्। तर बुढा अष्टनारायण भने आफू बाँच्ने आश नरहेकोले मेरा लागि औषधि उपचारमा कुनै पनि खर्च नगर, म अब बाँच्नै सक्दिनँ र मेरो लागि कुनै पनि धार्मिक क्रियाकलाप, दान दक्षिणा पनि नगर, म अब तिमीहरूले मलाई बचाउन सक्दैनौ, तिमीहरूले आफ्नो लागि आफै गर, मेरो लागि खर्च नगर, ताकि मेरो खर्चले तिमीहरूलाई भोलिका दिनमा अथवा दुखी हुन नपरोस् भन्ने कुरा उल्लेख गर्दै उपन्यासको विषयवस्तु अगाडि बढ्छ। अब हामी उपन्यासको सारांशतर्फ लागौँ। 31 खण्डमा संरचित एक चिहान उपन्यास अष्टनारायण नाम गरेको एक किसान बिरामी परेको अवस्थाबाट सुरु हुन्छ। परिवारका अन्य सदस्यहरू घरको मूली मान्छे वा अभिभावक बिरामी परेकोमा निकै चिन्तित छन्। तर बुढा अष्टनारायण आफू बाँच्ने आश निकै कम भएकोले मेरा लागि कुनै पनि औषधि गर्नु भनेको व्यर्थ छ, म मरेपछि पनि कुनै काजक्रिया नगर्नु भन्ने सल्लाह परिवारका सदस्यहरूले दिन्छन्। यसले परिवारमा झन् आर्थिक समस्या निम्ताउँछ भन्ने अर्थी पनि दिन्छन्। लास बोक्दा लाग्ने कात्रो किन्ने पैसा पनि नहोला भनी 25 रुपियाँ जमिन मुनि गाडेर राखेको कुरा पनि अष्टनारायण परिवारलाई सुनाउँछन्। अष्टनारायणको यस्तो विचार हुँदाहुँदै पनि परिवारले ऋण लिएर सुरुमा स्थानीय गुबाजु कहाँ झारफुक गर्न लगाउँछन्, तर रोग निको हुँदैन। त्यसपछि अर्का नाम चलेका डाक्टर गोदत्त प्रसाद कहाँ जचाउन लाने निर्णय परिवारले गर्छ र जेठा छोरा शिवनारायण गोदत्त प्रसाद कहाँ पुग्छ। तर पैसाका पछि कुद्ने डाक्टर गोदत्त प्रसादले खासै वास्ता गर्दैन, किनकि त्यो परिवारलाई उसले चिनिसकेको थियो। डाक्टर गोदत्त प्रसादले त्यही टोलकै गुबाजुलाई देखाए भइहाल्यो नि भन्दै अष्टनारायणको घरमा आउन मान्दैनन्। तर अर्का भाइ जुन अष्टनारायणका छोरा हुन्, पुननारायण गएर औषधि उपचार गर्दा लाग्ने पैसा घरमा पुग्ने बित्तिकै हामी दिन्छौँ भनेर बाचा गरेपछि डाक्टर गोदत्त प्रसाद अष्टनारायण कहाँ आउन मन्जुर हुन्छन्। उनले अष्टनारायणको घरमा पुगेर अष्टनारायणलाई जचाउँछन्, औषधिहरू, इन्जेक्सनहरू लगाउनु पर्ने सल्लाह दिन्छन् र त्यति गरिसकेपछि गोदत्त प्रसादले अष्टनारायणकी छोरी
भर्खर यौवना अवस्थामा प्रवेश गरेकी तरुणी छोरीलाई देखेपछि उनी मोहित हुन्छन्। 17 वर्षकी भर्खर यौवन अवस्थामा प्रवेश गरेकीलाई देखेपछि डाक्टर गोदत्त प्रसाद मोहित हुन्छन् र उनले उपचार गर्दा लाग्ने सबै पैसाहरू अहिले तत्काल नदिए पनि हुन्छ, पछि दिए भइहाल्यो नि भनेर पैसा पनि लिन आनाकानी गर्छन्। उनको मन त्यही नानी थकुप्रति आकर्षित हुन्छ। तसर्थ उनी अफिसबाट फर्किने क्रममा घर नगई सोझै अष्टनारायणको घरमा पुग्छ र बिरामी जाँचेको शुल्क पनि अहिले नभए पछि दिँदा भइहाले हुन्छ नि भावना व्यक्त गर्छ। यसरी लगातार घरमै आएर डाक्टरले उपचार गरेकोमा अष्टनारायणले छोराछोरीहरूलाई धेरै ऋण लाग्ने भयो भन्ने धारणा राख्दा छोरा शिवनारायणले डाक्टरले निःशुल्क उपचार गरिदिने निर्णय गरेको सुनाउँछन्। यसै समयमा अष्टनारायणले त्यो लोभी डाक्टरले किन निःशुल्क उपचार गर्ने, के कारण छ निःशुल्क उपचार गर्ने भनेर त्यो डाक्टरको नियतमा शङ्का गर्छन्। बाजे बजुराको पालाको जग्गा जमिन पनि यसै गरी ऋण लागेर सकिएको कुरा सुनाउँदै अष्टनारायणले समयमै होसियार हुनुपर्छ भन्ने धारणा परिवार सामु राख्दछन्। अष्टनारायणको स्वास्थ्यमा केही सुधार आएकोमा परिवारका अरू सदस्यहरू केही खुसी हुन्छन् र सँगै उनीहरू आनन्दले निदाउन पनि पाउँछन्। यसै समयमा अष्टनारायणले किसानको पहिलो कर्तव्य भनेको खेती किसानी रहेकोले आफूलाई कुर्न लतमाया अष्टनारायणकी श्रीमती एकजना भए पुग्ने सल्लाह दिन्छन् र अष्टनारायणको स्वास्थ्य बिग्रिएकोमा गोदत्त प्रसादले परिवारका अन्य सदस्यहरूलाई अष्टनारायणको अवस्था कमजोर हुँदै गएको भएको कारणले एकजना कुरुवा चाहिँ नछोड्न सल्लाह दिँदै बिरामी अष्टनारायणले भने निको हुन्छ, तपाईँलाई सन्चो हुन्छ भनेर सान्त्वना पनि दिन्छन्। परिवारका सबै सदस्य अष्टनारायणको स्वास्थ्यको विषयमा लिएर चिन्ता मान्छन्, तर अष्टनारायण आफूलाई कुनै किसिमको काजक्रिया दान दक्षिणामा विश्वास नभएकोले आफ्नो पेसामा लगनशील भएर लाग्न परिवारका सबै सदस्यहरूलाई सल्लाह दिन्छन्। उनले किसानहरूको कर्म नै मेहनत गर्नु हो, पसिना बगायो भने मेहनत गर्यो भने प्रतिफल पाइन्छ, त्यो धर्म हो भन्ने मान्यता राख्छन्। कर्म गरेपछि फल पाइन्छ भन्ने एउटा वास्तविक कुरा अष्टनारायणले बुझेका छन् र उनको परिवारलाई पनि त्यही अनुसार लाग्न उनले सल्लाह दिन्छन्। यस्तै कुरा गर्दा गर्दै गन्थन गर्दा गर्दै निकै थलिएका अष्टनारायणको निधन हुन्छ अनि परिवारमा रुवावासी मच्चिन्छ। निकै मिलनसार र समाजसेवी भावनाका कारण अष्टनारायणको मृत्युमा गाउँले टोलवासीहरूको समेत रुवावासी हुन्छ। आर्थिक अवस्था निकै नाजुक भएकोले अष्टनारायणको अन्त्येष्टि दाह संस्कारका लागि पनि कात्रो किन्ने पैसा समेत हुँदैन। घरमा लास छोडेर छोरा पुण्यनारायण र छोरी नानी थकु डाक्टर गोदत्त प्रसादको यहाँ पैसा माग्न पुग्छन्। नानी थकुको यौवनमा मक्क परेको गोदत्त प्रसादले कुनै आनाकानी बिना 25 रुपियाँ दिँदै परेमा अरू सहयोग गर्न तयार रहेको कुरा पनि जानकारी गराउँछन्। किशोरी नानी थकुप्रति मोहित भएको गोदत्त प्रसाद पैसाकै बलमा उसको जवानी लुट्ने योजनाका लागि पछाडि परिरहेको हुन्छ। सोझी र सरल स्वभावकी नानी थकु पनि गोदत्त प्रसादको जाली प्रेम जालमा फस्न पुग्छे। त्यसै गरी अर्को व्यक्ति तलसिंह सुरमान सुब्बा पनि नानी थकुको पछि लागेको हुन्छ। उसले आफ्नो दलाल रामबहादुर मार्फत तान जुन चाहिँ तान किनिदिएर नानी थकुलाई आफ्नो पकडमा पार्ने प्रयास जारी राख्छ। उसले 1 वर्षका लागि कुद पनि माफी गरिदिने लोभ देखाएर नानी थकुलाई जसरी पनि आफ्नो पकडमा आकर्षित गर्ने प्रयास गर्छ। आमा लतमायाले सुरमान सुब्बासँग नानी थकुको विवाह स्वीकार भए पनि दाजु शिवनारायणको खबरदारीका कारण सुब्बाको षड्यन्त्र विफल हुन्छ। यता डाक्टर गोदत्त प्रसाद र नानी थकु बीचको प्रेम सम्बन्धको हल्लाले पुरै गाउँलेहरूलाई नै जानकारी हुन्छ। गोदत्त प्रसादकी श्रीमतीले नानी थकुलाई नारीको महिमा र अस्तित्वबारे सचेत पार्छिन्। शिवनारायणले तराईवासी रामखेलवान राउतसँग नानी थकुको विवाह गरिदिन्छन्। हर्षनारायणको विवाह तामाङनी केटी पुतलीसँग हुन्छ। यसै प्रसङ्गमा उनीहरू अन्तर्जातीय विवाहको पक्षमा हुन्छन्। त्यस्तै विवाहमा पनि जातीय एकताका लागि
सहयोगी हुने वस्तुहरू उपहारको रूपमा आदान प्रदान गर्ने गर्छन्। त्यसपछि शिवनारायणको परिवार खेत किसानीमा व्यस्त रहन्छन्। शिवनारायण र उसकी श्रीमती खेतमै गोठ बनाएर बस्न थाल्छन् भने अन्य परिवार गाउँको घरमै बस्न थाल्छन्। 2011 सालमा 3 दिन 3 रातसम्मको भीषण वर्षाका कारण शिवनारायणको परिवारलाई बाढीले बगाउँछ। पुरै गाउँलेहरू पनि बाढीमा बग्दै आएको देखिन्छ। एकैछिनपछि पुरै घरहरू भत्किन्छन् र परिवारका सबै सदस्यहरूको बाढीले बगाएर लैजान्छ। सबैको एउटै चिहान हुन्छ र उपन्यासको यही प्रसङ्गमै उपन्यासको अन्त्य पनि हुन्छ। यतिन्जेलसम्म हामीले यस उपन्यासको सारांशको चर्चा गऱ्यौँ। अब हामीले यस उपन्यासको मूल भावतर्फ प्रवेश गर्दछौँ। नेपाली साहित्यका विविध क्षेत्रमा कलम चलाउने ख्यातिप्राप्त साहित्यकार हृदयचन्द्र सिंह प्रधान प्रगतिशील विचार भएका सामाजिक यथार्थवादी उपन्यासकार हुन्। निम्नवर्गीय जीवनका सङ्घर्ष, समस्या, जटिलता र वेदनालाई विषयवस्तु बनाएर उपन्यासकार प्रधानका उपन्यासहरूमा समानता र सुधारवादी चेतना, अन्य अत्याचारको अन्त्य आदि विषयवस्तुहरूलाई सन्दर्भको रूपमा प्रकट गरिएको पाइन्छ। जातीय सांस्कृतिक एकता, गरिब जीवनका वास्तविकता र बाध्यता उनका उपन्यासमा पाइने कथावस्तु रहेका छन्। त्यसैगरी यो एक चियान उपन्यासमा पनि नेपाली गरिब किसान र मजदुर जस्ताको तस्तै जीवनमा आधारित हुने एक चियान उपन्यास सामाजिक यथार्थवादीको रूपमा चिनिएको कृति हो। मान्छेको अन्त्येष्टि गरिने ठाउँलाई चियान भनेर बुझिने शब्द प्रयोग गरी निम्नवर्गीय जीवनयापन गर्ने श्रमजीवीहरूको मार्मिक देहान्तलाई यस उपन्यासको विषयवस्तु बनाइएको छ। दरिद्रता, शोषण र विसङ्गतलाई मूल रूपमा प्रस्तुत गरिएको यस उपन्यासमा हिमाल, पहाड, तराई, कोही छैन पराई भन्ने पवित्र र चोखो भावनालाई अष्टनारायणको परिवारबाट व्यक्त गरिएको छ। सामाजिक विभेदबाट मुक्त भई समानता र सांस्कृतिक एकता कायम गर्नुपर्छ भन्ने सन्देश रहेको यस उपन्यासमा अष्टनारायण र शिवनारायणका परिवार एकै चियान हुने गरी समाप्त भएको कारुणिक घटना उपन्यासको मूल विषय हो। कृषक वर्गका पीडा, वेदना, बाध्यता प्रस्तुत गर्ने उपन्यासकारले अष्टनारायण र शिवनारायण जस्तो श्रमजीवी स्वाभिमानी प्रतिनिधि पात्रको चयन गरेका छन्। विपन्न वर्गको दुरावस्था अन्त्य गरी सामाजिक सुधार गर्नुपर्ने आग्रह उपन्यासमा पाइन्छ। तडक भडक, रीतिरिवाज, सामन्ती प्रथाले जडो गाडेको हाम्रो सामाजिक दास मानसिकतामा परिवर्तन नआएसम्म गरिब वर्गको भलाइ नहुने कुरा अष्टनारायण र शिवनारायणको सोचबाट व्यक्त गरिएको छ। दिनरात हाड घोटेर पनि मेहनत गर्दा पनि सच्चा कृषक वर्ग शिवनारायण जस्ताको तस्तै उनीहरूको जीवनमा कहिल्यै पनि आर्थिक उन्नति हुन नसकेको यथार्थलाई उपन्यासकारले राम्रो विषयवस्तु बनाएर अगाडि बढाएका छन्। समाजमा राम्रा नराम्रा दुवै प्रवृत्तिका मानिसहरू बसोबास गर्ने गर्दछन्। यथार्थलाई देखाउने यी कुराहरूलाई यथार्थमा देखाउनको लागि समाजमा राम्रा नराम्रा दुवै प्रवृत्तिका मानिसहरू बसोबास गर्ने गर्दछन् भन्ने कुरालाई देखाउनको लागि डाक्टर गोदत्त प्रसाद र साहु सुरमानको चरित्रलाई उपन्यासमा प्रस्तुत गरिएको छ। गरिब र व्यवस्थाका कारणले केही समय डाक्टर गोदत्त प्रसादको अन्याय सहन बाध्य हुनु परेको र सुरमानको शोषणले पनि शिवनारायणको परिवारलाई अभावकै कारणले शोषण गरेको वास्तविकता पनि उपन्यासमा उल्लेखनीय पक्ष हो। अनमेल विवाह विरुद्ध उठेका शिवनारायणका आँट र साहस, प्रेम, आत्मिक र शारीरिक हुने वास्तविकता, हर्षनारायण र नानी थोकुको अन्तर्जातीय विवाहले चाहना गरेको समावेशी समाज, अन्याय अत्याचार विरुद्धमा उठ्नुपर्ने आवाजको आवश्यकता उपन्यासका केन्द्रीय तत्त्वहरू हुन् भन्न सकिन्छ। प्रगतिशील चेतना, समानता, स्वतन्त्रता र मुक्ति समाजको कामना र स्वाभिमानी विचार
उपन्यासको मूलभूत तत्त्व हो भनेर भन्न सकिन्छ। यस उपन्यासमा दिन खोजिएको आदर्शका कुराहरू र मूल भावका कुराहरू यिनै हुन् भनेर भन्न सकिन्छ। यतिन्जेलसम्म तपाईँले यो भिडियो हेर्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला है त। हस् त, धन्यवाद।